परमेश्वर उहाँको मन्दिरमा आउनुहुन्थ्यो अनि त्यहाँनिर पनि 3वटा कोठाहरू थिए अथवा 3वटा खण्डहरू थिए। त मान्छे जातिकै बिचमा 12 कुलकै 12 गोत्रकै बिचमा बसे तापनि परमेश्वरलाई नजिकैबाट छाम्न, हेर्न, नजिकै घनिष्ठ सम्बन्ध राखेर संगति गर्न पाइँदैन थियो। त्यसो गर्दा परमेश्वरले मान्छे जातिसँग संगति गर्न चाहे तापनि त्यो मन्दिर अथवा त्यो निवासी स्थानको चाहिँ 3वटा खण्ड थिए। हामीलाई थाहा छ यो कुरो प्रस्थानको किताब 39 अध्यायमा 39 मा यो कुरा हामी पाउँछौँ। मसँग कृपया तपाईँले खोल्नुहोला। म मुखले मात्रै बताउनु पर्यो। भित्री कोठा जुन चाहिँ छ एकदमै भित्र जानेर चाहिँ परमेश्वर बस्नुहुन्थ्यो। त्यहाँ त अब कोही जान पाउँदैन भन्नु मतलब नि मान्छेले घनिष्ठ नजिकैको संगति चाहिँ गर्न पाउँदैन भनेको हो। यो प्रस्थानको किताब 39:39 को 35 मा चाहिँ भित्री कोठा बताउँछ। त्यहाँबाट 36, 37, 38 पद पल्टाएर हेर्नुभयो भनेदेखि चाहिँ बीचको कोठाको बारेमा हामी पाउँछौँ। त्यहाँनिर चाहिँ कम्ती मान्छेले सेवा गर्थे, कम्ती लेवीको घरानाले मात्रै सेवा गर्थे। अनि 39 पद 39 को 39 39 पढ्दा चाहिँ बाहिर आँगनमा चाहिँ धेरै जमात, धेरै भिड हुन्थ्यो। अब मैले बताइहालेँ अझै पनि परमेश्वर पृथ्वी तलमा उत्रेर आएर निवास स्थानमा बास गर्नुहुन्थ्यो। कृपा आसनमा भित्र कोठामा मात्रै परमेश्वर बास गर्नुहुन्थ्यो। अनि त्यहाँनिर बादलको खम्बा, त्यो कृपा आसनको सिधा माथि बादलको खम्बा छ। अनि त्यो बादल जलिरहेको छ भनेदेखि चाहिँ परमेश्वर हुनुहुन्छ भनेर जाहेर गर्थ्यो त्यसले। तरै पनि कोही मान्छे छेउमा जान सक्दैन। हेर्नुहोस् है। अनि यो कुरो चाहिँ अब परमेश्वरले अझै मान्छेसँग नजिकै बस्नु पर्यो भनेर यो जमरको चाहिँ अब कसरी अझै नजिकै ल्याउनु भयो भन्दा प्रभु यीशु मसीहमा भएर उहाँ पृथ्वी तलमा आउनु भयो। हामीलाई थाहा छ। अनि बाइबलमा हामीले पढिरहेको कुरो, तर आज हामी बुझौँ। यूहन्ना रचित सुसमाचार 1 अध्यायको 14 पदमा पढ्यो भनेदेखि चाहिँ प्रभु यीशु मसीह चाहिँ आएर मानिसहरूको बिचमा बास गर्नुभयो भनेर चाहिँ नेपालीमा लेखेको छ। तर अङ्ग्रेजी र हिन्दी बाइबलमा हेऱ्यो भनेदेखि चाहिँ निवास स्थान अथवा ट्याबरनेकल अथवा वासस्थान गर्नुभयो भनेर चाहिँ त्यही पुरानो नियमको त्यो मन्दिर बराबरको प्रभु यीशु मसीह नै शरीरमा भएर मान्छे जातिसँग छोएर स्पर्श गरेर घनिष्ठ सम्बन्ध राख्ने त्यो प्रकारको उहाँले गर्नुभयो। त्यहाँबाट कसैले अङ्ग्रेजी बाइबल 1:14 यूहन्नाको किताब 1:14 पढिदिनु भयो भने चाहिँ हामी चाल पाउँदछौँ कि ट्याबरनेकल भनेर लेखिएको छ। कसैले पढिदिनुहुन्छ? कसैले पढिदिनु भयो भने, पढिदिनु भएन भने पनि अब समय बचाउनको लागि हामी अगाडि बढौँ। अब यसले चाहिँ के बताउँछ शरीर हुनुभयो अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो अनि हामीले पिताका एकमात्र जन्माइएको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौ। यो चाहिँ नेपालीमा भयो। अङ्ग्रेजीमा चाहिँ ट्याबरनेकल्ड एमङ अस भनेको चाहिँ जस्तो पुरानो नियमको निवास स्थान त्यस्तै त्यो मन्दिर बराबरको प्रभु यीशु मसीह चाहिँ हामीहरूका मध्यमा आएर बास गर्नुभयो भने चाहिँ अब हामी यो चाहिँ बुझ्छौँ कि अझै नजिकै आउन खोजेको रहेछ भन्ने कुरा बुझ्छौँ। अब त्यहाँबाट फेरि दोहोरो कुरा चाहिँ के छ भनेदेखि चाहिँ प्रभु यीशु मसीह मान्छे भएर आउनुभयो अनि उहाँले के भन्न चाहेको भनेदेखि चाहिँ कुनै पनि मान्छेले म जस्तै जीवन निर्वाह गर्यो भने चाहिँ पृथ्वी तलमा हुँदा माटोकै शरीरमा हुँदाखेरि पनि परमेश्वर साथ बस्न सक्छ है, परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न सक्छ है भनेर यो कुरो जाहेर गर्नको लागि पनि थियो। त्यसले गर्दा प्रभु यीशु मसीहले माटोकै शरीर लिएर आउनुभयो, हाम्रै जस्तो समानतामा आउनुभयो अनि उहाँले यूहन्ना रचित सुसमाचार 16 अध्यायको 32 पदमा चाहिँ पिता मसँग हुनुहुन्छ भनेर चाहिँ हामीलाई तिमीहरूले पनि यस पृथ्वी तलमा माटोको शरीरमा यो स्वर्गको परमेश्वर जबदेखि अदनको बगैँचादेखि तिमीहरू दूर भयो, टाढा भयो, दैलो लाग्यो, तर अब तिमीहरूले माटोकै शरीरमा परमेश्वरसँगै बस्न सक्छौ भनेर चाहिँ
जाहेर गर्नको निम्ति यूहन्ना रचित सुसमाचार 16 अध्यायको 32 पदमा चाहिँ उहाँले यो पुष्टिकरण गर्नुभयो कि पिता मसँगै हुनुहुन्छ भनेर। भनेपछि अब पिता परमेश्वरलाई मान्छे जातिको नजिकै ल्याउनका लागि पिता परमेश्वरले प्रभु यीशु मसीहमा भएर अझै नजिक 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 आउनको लागि माटोको शरीरमा अथवा मासु र रगतको देहमा आएर चाहिँ अब उहाँले घनिष्ठता प्रकट गर्न चाहनुहुन्छ मानिस जातिसँग। त्यसले गर्दा यो कुरा यूहन्ना रचित सुसमाचार 16 अध्यायको 32 पदमा लेखिएको छ कि पिता मसँग हुनुहुन्छ भनेर। अब यो चाहिँ एउटा मात्रै पद मैले पढ्दैछु। अब यो कुरा चाहिँ तपाईँहरूलाई धेरै जग्गा हामी पाउँछौँ, तर यो कुरा बताउनको लागि यूहन्ना रचित सुसमाचार 16 अध्यायको अनि 32 पद पढ्दैछु। किन छ अन्तिम मात्रै पढ्दैछु। किनभने पिता मसँग हुनुहुन्छ भनेपछि कुनै पनि मान्छेले यस पृथ्वी तलमा बाँचुन्जेल त्यो परमेश्वरसँग घनिष्ठ सम्पर्क राख्न सक्छ, सम्बन्ध राख्न सक्छ, उहाँसँग सँगै बस्न सक्छ। कसरी भन्दाखेरि चाहिँ प्रभु यीशु मसीह गइसकेपछि पनि प्रभु यीशु मसीहले पवित्र आत्मा पठाउनु भयो। अब हेर्नुहोस्, परमेश्वरले पुत्र प्रभु यीशु मसीहमा भएर हाम्रो प्रायश्चितको लागि बलिदान गर्नुभयो। त्यहाँदेखि त्यही परमेश्वर चाहिँ तपाईँ र मसँग सधैँ बस्नको लागि चाहिँ आत्मामा भएर, यो कुरा यूहन्ना रचित सुसमाचार 14 अध्यायको यहाँ म पढ्दैछु 16 पद। अनि म पितालाई प्रार्थना गर्नेछु, उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहन् भनेर तिमीहरूलाई दिनुहुनेछ। सधैँभरि बस्नको लागि उहाँको चाहना रहेछ। अब 17 पद पढ्दाखेरि चाहिँ तिमीहरू भित्रै बस्ने भनेपछि चाहिँ हेर्नुहोस्, अघि चाहिँ जुन प्रकारको दूरत्व थियो, जुन प्रकारको दूरी थियो, एकदमै दैलो बन्द भएको थियो, त्यो दैलो चाहिँ अब कसरी उग्रिँदैछ बिस्तारै म बताउँदैछु। 17 पद, अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरू भित्र हुनुहुनेछ। भनेपछि हेर्नुहोस्, परमेश्वरले मान्छे जातिसँग कति नजिकै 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 तपाईँ र मेरो हृदयभित्रै आत्मामै बसेर संगति गर्न चाहेको कुरा हामी देख्छौँ। अब मान्छे जातिको पनि 3वटा खण्ड हुन्छ। त्यो निवासी स्थानको आँगन, पवित्र स्थान, महापवित्र स्थान भने जस्तै मान्छे जातिको पनि शरीर, प्राण, आत्मा हुन्छ। अनि जहिले पनि मान्छेले परमेश्वरसँग संगति गर्न चाहेर मानिलिउँ चर्च जान्छु भने अरे, बाइबल पढ्छु भने अरे, प्रार्थनामा बस्छु भने अरे, तर याद गर्नुहोस्, आत्मामा भएर पढेन, आत्मामा भएर गाएन, आत्मामा भएर प्रार्थना गरेन भनेदेखि चाहिँ शरीर र प्राणद्वारा चाहिँ परमेश्वरसँग सम्बन्ध राख्न सक्दैन। त्यसले गर्दा जहिले पनि परमेश्वरलाई सम्बन्ध राख्ने कुरामा चाहिँ एउटा क्रिस्चियनले चाहिँ आत्मामा भएर मात्रै गर्नुपर्छ, आत्मामा भएर गाउनुपर्छ, आत्मामा भएर डोरिनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले ज्यादा विशेषता दिन्छ यो कुरा। अब फेरि म अलिकति अघिकै कुरा कोट्याउँछु। पुरानो नियममा चाहिँ त्यो 3वटा खण्ड भएको जुन चाहिँ निवास स्थान छ, त्यो निवास स्थानमा पनि महापवित्र स्थानमा परमेश्वर बस्नुहुन्थ्यो। त इजरायलीहरूकै मध्यमा बसे तापनि कुनै पनि मान्छे नजिकै जान सक्दैन थियो। के कुराले चाहिँ अड्काउँथ्यो त? नजिकै जानको लागि चाहिँ के कुराले अड्काउँथ्यो त भन्दा सबै बुढा बुढी, मसिना, नानी, बाल बच्चा, जवानहरूले सुन्नुहोस्, परमेश्वरले चाहिँ मान्छे जातिसँग संगति गर्न चाहेको अहिले हामीले हेरिसक्यौँ। आत्मामा पनि आइपुग्नु भयो, तर त्योभन्दा अगाडि केले चाहिँ अड्काउँथ्यो त? उहाँ इजरायलीहरूको मध्यमै हुनुहुन्थ्यो र पनि त्यो महापवित्र स्थानमा जान चाहिँ केले अड्काउँथ्यो त भन्दाखेरि बाइबलमा लेखिएको छ, पर्दाले अड्काउँथ्यो भनेर भनेको छ बाइबलमा। हो, यो कुरो चाहिँ अघि हामीले प्रस्थानको किताब 39 अध्याय मैले 3-4वटा पद पढेँ, त्यहाँनिर लेखिएको छ महापवित्र स्थानमा जानुभन्दा अगाडि चाहिँ पर्दा हुन्थ्यो, एकदमै बाक्लो पर्दा। त्यो पर्दादेखि उता चाहिँ जानु हुँदैन थियो, मान्छे मरिहाल्थ्यो। त वर्षमा एकचोटि मात्रै एउटा महापुजारी जान सक्ने, तर त्यो महापुजारीले पनि एउटा प्राणी पशु मारेर यसको बलिदानको रगत बोकेर जाँदाखेरि मात्रै भित्र पस्न सक्ने भनेपछि चाहिँ फेरि अघिको कुरा याद गर्नुहोस्। उत्पत्तिको किताबमा परमेश्वरले अदनको बगैँचामा बार लाउनु भएको थियो,
त्यो बारमा ज्वालामय तरवार थियो, अग्निमय तरवार थियो अनि करूप थियो। भन्नु मतलब कसैले म पशु भनेदेखि चाहिँ मर्छ भन्ने कुरा चाहिँ अथवा मर्नुपर्छ भन्ने कुरा चाहिँ नबिर्सिनुहोस्। अब यहाँनिर महापवित्र स्थानमा पुजारी बस्दैछ वर्षमा एकचोटि, अरूलाई त पाबन्दी छ, जान सक्दैनन्। तर त्यो महापुजारी पस्दैछ भने पनि पशु मर्दाखेरि मात्रै महापुजारी पस्न पाउँथ्यो भनेपछि चाहिँ नमरिकन चाहिँ प्रवेश गर्न पाउँदैन भन्ने कुरा चाहिँ अहिले पनि हामी बुझ्छौँ। यहाँसम्म त्यस्तो खालको कुरो थियो। अनि मैले भने त्यो कृपा आसन भएको जग्गामा मात्रै परमेश्वर बस्नुहुन्थ्यो। अनि कोही वर्षमा एउटा पुजारी पस्न पाउने, त्यो पनि पशु मरेर मात्रै पस्न पाउने भनेपछि चाहिँ त्यसको सिद्धान्त भनौँ, प्रिन्सिपल भनौँ, त्यो त्यही रहेछ, नमरिकन पस्न पाउँदैन भन्ने कुरो रहेछ है। यो चाहिँ सबजनाले बुझ्नुपर्ने। अब पुरानो नियमको निवास स्थानको पर्दाले महापवित्र स्थानमा जानलाई रोक्दो रहेछ। त अब त हामी त पुरानो नियममा त छैनौँ, नयाँ नियममा छौँ। त पुरानो नियमको पर्दा बराबरको चाहिँ नयाँ नियमको के हो भनेर सोध्यो भनेदेखि चाहिँ बाइबलले भन्छ पुरानो नियमको महापवित्र स्थानमा जाने पर्दा जसले रोक्थ्यो, पाबन्दी गर्थ्यो, त्यस बराबरको चाहिँ नयाँ नियमको चाहिँ क्रिस्चियनको शरीर हो भनेर लेखेको छ। अब कसरी बुझ्ने भन्दाखेरि चाहिँ म तपाईँहरूलाई अलिकति अगाडि बुझाउन चाहन्छु। यो चाहिँ हिब्रूको किताब 10 अध्यायमा आउनुहोस्। हिब्रूको किताब 10 अध्यायमा यदि प्रभु यीशु मसीह चाहिँ उदाहरण हुनुहुन्छ। क्रिस्चियन हुनु भनेको चाहिँ प्रभु यीशु मसीह हिँडेको बाटोमा हिँड्न चाहनु, इच्छा गर्नु, भोकाउनु, तिर्खाउनु अनि त्यो बाटोमा हिँडी छाड्नु चाहिँ क्रिस्चियनको लक्ष्य हो। र हिब्रूको किताब 10 अध्यायमा पल्टाउँदाखेरि अब यहाँ हामी पाउँछौँ पुरानो नियमको महापवित्र स्थानमा जाने रोक्ने पर्दा बराबरको चाहिँ नयाँ नियमको शरीर हो भनेर कसरी बुझिन्छ भन्दा हिब्रूको किताब 10 अध्यायको 20 पद पढ्दैछु हेर्नुहोस्। यहाँनिर 19 र 20 पद पढ्दा चाहिँ बुझिन्छ है। यसकारण भाइहरू हो, यीशुको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत भएको हुनाले 20 पद एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो भनेपछि अब त सब एकदमै नेपाली भाषामा लाटा सिधाले पनि बुझ्ने कुरा हो। त पुरानो नियममा पर्दाले भित्र जानका निम्ति रोकावट गर्दो रहेछ। नयाँ नियममा चाहिँ क्रिस्चियनको शरीरले चाहिँ महापवित्र स्थानभित्र जान अथवा जहाँ चाहिँ परमेश्वर बस्नुहुन्छ त्यहाँ गएर घनिष्ठ सम्बन्ध बिताउनको लागि चाहिँ शरीरले रोक्दो रहेछ भन्ने कुरा अझै बुझ्नको लागि चाहिँ प्रभु यीशु मसीहले पनि हामी जस्तै हामीलाई चिर परिचित भइकन अथवा आइडेन्टिफाई गरिकन हेर है तिमीहरूलाई पनि शरीरले रोक्छ है, म पनि शरीरमा आएर तिमीहरूलाई देखाइदिँदैछु, बाटो चाहिँ यो हो। महापवित्र स्थानमा पितासँग बसिरहनका लागि चाहिँ बाटो चाहिँ यो हो भनेर जताउनका लागि, बताउनका लागि, जनाउनका लागि चाहिँ मत्तीको किताब 26 अध्यायमा पुग्दाखेरि चाहिँ उहाँले यसो भन्नुभयो। म त्यो पद मात्रै मुखले मात्रै भन्छु। आत्मा त तयार छ तर शरीर कमजोर छ भनेर भन्नुभयो। त्यसको मतलब चाहिँ आत्माले त परमेश्वरको आत्मासँग सङ्गति गरेर महापवित्र स्थानभित्र बस्न रुचाउँछ, शरीरले पो बाधा दिन्छ त भन्ने कुरा, यो कुरा अलिकति हामीले बुझ्यौँ। अनि यो पुरानो नियमको पर्दा रहिरह्यो अनि प्रभु यीशु मसीह लिएर महापवित्र स्थानमा पिताको साथमा सधैँभरि बस्नको लागि जाने बाटो चाहिँ म खोल्दैछु। कसरी खोलिन्छ? शरीरले बाधा दिन्छ भनेर भन्नुभयो। त्यसो भनिसकेपछि उहाँ क्रुस घातित भएर मर्नुभयो। अनि जब उहाँले प्राण त्याग्नु भयो, शरीर जब क्रुसमा टाँगिदिनु भयो, टाँग्दाखेरि चाहिँ मत्तीको किताब 27 अध्यायको 51 पद अनुसार चाहिँ त्यो संसारको देखि पर्दा चाहिँ फाट्यो, मन्दिरको पर्दा फाट्यो। हामीलाई याद छ मत्तीको किताब 27 अध्यायको 51 पद। तपाईँहरूले पनि त्यहाँनिर छिट्टो पल्टाउन सक्नुभयो भने चाहिँ पढ्दा हुन्छ हो। मत्तीको किताब
27 अध्यायको 51 पदमा पढ्दैछु। अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म 2 भाग भएर च्यातियो अनि पृथ्वी हल्लियो र चट्टानहरू फाटे। अब कति बेला चाहिँ यो मन्दिरको पर्दा फाट्यो त भन्दाखेरि चाहिँ प्रभु यीशु मसीहले देहलाई, आफ्नो शरीरलाई क्रुसमा टँगाउँदाखेरि मात्रै, मर्दाखेरि मात्रै मन्दिरको पर्दा चाहिँ त्यो भित्र जान पाबन्दी गर्ने, रोकावट गर्ने पर्दा चाहिँ फर्लङ्गै फाट्यो। अब यो त सबैले हेर्नुहोस्, बाइबलमा सिद्धान्त छ, त्यो सिद्धान्तलाई फलो गरेन भने, पछ्याएन भने हामी बाइबल जति नै पढे तापनि कहीँ पनि पुग्दैनौँ। घुम्दै फिर्दै रुम्दै टार भने जस्तो त्यही जग्गामा घुमिबस्छौँ। त्यसले गर्दा मैले बिस्तारै बाइबलको कुरा जहिले पनि बताउने कोसिस गरेको छु है। अब प्रभु यीशु मसीहले क्रुसमा आफ्नो शरीरलाई क्रुसघातित गरेर बाटो खोल्नुको अर्थ के हो? अघिदेखि घरिघरि त्यही कुरा दोहोऱ्याएर म भन्दैछु। परमेश्वर पिता कहाँ महापवित्र स्थानमा पुर्याउनको लागि हो। अब यो कुरा चाहिँ कहाँ लेखेको छ त भन्दाखेरि बुझ्नको लागि पहिला पत्रसको किताब 3 अध्यायको 18 पदमा हामी पाउँछौँ। पहिला पत्रसको किताब 3 अध्यायको 18। पहिला पत्रस 3 अध्यायको 18। हेर्नुहोस् है त, म पढ्दैछु। किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई ख्रिस्टले पनि धर्मीजनले अधर्मीहरूका निम्ति पापहरूका लागि एकपल्ट दुःख भोग्नुभयो, शरीरमा मारिनु भयो। हेर्नुहोस् है, शरीरमा मारिनु भयो भन्ने कुरा चाहिँ नबिर्सिनुहोस्। शरीरमा मारिनु भयो तर आत्माद्वारा जीवित पारिनु भयो भनेको मतलब चाहिँ शरीर मर्यो भने मात्रै आत्माद्वारा पिता कहाँ संगति गर्न पुगिन्छ भन्ने कुरा चाहिँ क्रिस्चियनले कहिले बिर्सिनु हुँदैन हो यो कुरा। अब जब प्रभु यीशु मसीह मर्नुभयो, उहाँको मृत्युद्वारा शरीरलाई अर्पण गरेको द्वारा मात्रै पितासँग मिलाप भयो भन्ने कुरा चाहिँ दोस्रो कोरिन्थी 5:18 पदमा पनि हामी पाउँछौँ। अब त्यसलाई पढि बस्दैनौँ, त्यहाँ पनि लेखेको छ पितासँग मिलाप चाहिँ यस प्रकारले भयो कि क्रुसमा प्रभु यीशु मसीह मरिसकेपछि मात्रै पितासँग मिलाप हुने भयो भनेपछि चाहिँ नमरिकन चाहिँ पिता कहाँ पुग्न सकिँदैन भन्दाखेरि फेरि यो कुरा नबुझ्नुहोस् कि एक दिन हामी मर्छौँ, मरिसकेपछि मात्रै भन्ने कुरा होइन। अब यसको बिस्तारै बताउँदै जान्छु मर्नु भनेको कुरा के हो है। अब जब प्रभु यीशु मसीह मध्यस्थ भएर उहाँले आफ्नो शरीरलाई क्रुसघातित गरेपछि मन्दिरको पर्दा फाट्यो, पिता परमेश्वरसँग मिलाप हुने द्वार खोलियो भन्ने कुरा हामीले बुझ्यौँ। अब जब एउटा व्यक्तिले प्रभु यीशु मसीहलाई विश्वास गर्छ, मेरो पापलाई तपाईँले धोइदिनुहोस् भनेर भन्छ, भनिसकेपछि चाहिँ त्यो व्यक्ति विशेषले चाहिँ पिता कहाँ जाने दुईटा कुरा पाउँछ। एउटा चाहिँ एक्सेस टु गड भन्छ, जति बेला चाहे त्यति बेला पिता कहाँ पुग्न सक्छ एक। अर्को कुरा के हुन्छ भन्दा जीवनको पुस्तकमा नाम लेखिएको हुन्छ उसको माथि स्वर्गमा एक। अर्को कुरा त्यो चाहिँ फिलिपी 3:20 लेखेको छ। अर्को कुरा नेपालमै बसे तापनि, अमेरिकामा बसे तापनि, इन्डियामै बसे तापनि उसको आत्मिक जीवन, उसको नागरिक हक, उसको जहिले पनि सिट, उसको बस्ने जग्गा चाहिँ एफएसीको पत्री 2 अध्यायको 6 पद अनुसार चाहिँ पिता सँगसँगै बसेको, स्वर्ग स्थानमा बसेको उसले 2 अध्यायको 6 पदमा लेखेको छ। अब हेर्नुहोस्, अब हाम्रो जुन चाहिँ यो माटोको शरीर छ, यो माटोको शरीर कहिले पनि स्वर्गमा त जान सक्दैन, हामीलाई थाहा छ यो कुरा। पहिला कोरिन्थी 15:50 पदमा लेखेको छ। अनि फेरि बाइबलले भन्छ परमेश्वर पितासँग संगति गर्ने हो भनेदेखि आत्मामा नभई हुन सक्दैन। शरीरमा भएकाहरूले अथवा शरीरमा मात्रै मन लगायो, आत्मामा भएन एउटा क्रिस्चियन भनेदेखि चाहिँ बाइबलमा लेखेको छ रोमीको किताब 8 अध्यायको 8 र 10 पद पढ्यो भनेदेखि चाहिँ अनि हामीले त्यहाँ पाउँछौँ कि शरीरमा हुनेहरूले चाहिँ परमेश्वरलाई खुसी तुल्याउन सक्दैनन् भनेपछि अब खुसी तुल्याउन नसक्नु नै सँगै बस्न नसक्नु हो। यसलाई अब छोटकरीमा मैले बताएको। अब जहिले बाइबलमा पनि दृष्टान्त छ, त्यसले त बाइबललाई दृष्टान्तको हिसाबमा बुझेन, अर्थ बुझेन भने कति अल्मलिन्छ। जस्तो अब
मिस्र भनेको संसार, फारो भनेको शैतान, थुमाको रगत भनेको यीशुको रगत, लाल समुद्रभित्र पस्नु र बाहिर निस्किनु भनेको पानीभित्र पसेर बाहिर निस्किनु बप्तिस्मा, पानीको बप्तिस्मा, बादलको खाँबोले डोर्याउनु भनेको पवित्र आत्माको बप्तिस्मा, उजाड स्थानमा फेरो मारिबस्नु भनेको चाहिँ हारको जीवन, घुमिबस्नु, एउटै जग्गामा घुमिबस्नु, उन्नति नहुनु हो। अनि कनानभित्र पस्न सक्नु भनेको चाहिँ विजय जीवन हुनु, अभिलाषालाई मार्नु, शरीरका अभिलाषालाई मार्नु भनेको चाहिँ कनानभित्र भएका राक्षसहरूलाई मार्नु भनेको, खतना भनेको चाहिँ फिलिपीको किताब 3:3 अनुसार शरीरमा भरोसा। त्यसले गर्दाखेरि हामी त्यो बाइबलको साङ्केतिक नक्साहरू पाउँछौँ, जुन नक्साले चाहिँ आत्मिक कुरालाई बोध गराउँछ, देखाउँछ। अब हेर्नुहोस्, अघि हामीले हेरिहाल्यौँ, प्रभु यीशु मसीह क्रुसमा मर्नुको अर्थ नै पिता कहाँ पुर्याउनलाई भनेर लेखेको रहेछ। यो कुरा चाहिँ हामीले बुझ्यौँ। अनि त्यो शरीरलाई टाँगेपछि मात्रै मन्दिरको पर्दा फाट्यो भन्ने कुरा चाहिँ हामी ट्याप्पै नबिर्स्यौँ। अब प्रभु यीशु मसीहको 2 प्रकारको मृत्यु बाइबलमा छ। तपाईँले याद गर्नु भएको छ कि छैन? अहिले मैले भने त्यो नक्साद्वारा पनि अथवा साङ्केतिक ढङ्गमा पनि हामीले बाइबलको धेरैवटा कुरा बुझ्नुपर्छ। प्रभु यीशु मसीहले 2 प्रकारको मृत्यु मर्दाखेरि मात्रै पिता कहाँ जाने बाटो खुल्यो। त्यसको मतलब क्रिस्चियनलाई पनि मसीहलाई पनि आह्वान गर्नुहुँदैछ, 2 प्रकारको मृत्यु मर्यो भने मात्रै पिताको साथमा पुग्छौ है, अथवा त्यहाँ बसेर संगति गर्न सक्छौ भनेर। अब एक प्रकारको मृत्यु चाहिँ के थियो भन्दा, प्रभु यीशु मसीह संसारमा आउनुभयो, मानव चेला, मानव शरीर लिएर आउनुभयो, देह लिएर आउनुभयो। उहाँको पनि आफ्नो इच्छा थियो, तर जहिले पनि आफ्नो इच्छा गर्न नपाउनु अनि आफ्नो इच्छालाई चाहिँ सिरोपर गर्नु चाहिँ मर्नै पर्यो नि त। सब क्रिस्चियनले बुझ्नु हुँदैछ कि छैन? तपाईँलाई जे मनपर्छ गर्न पाउनु भएन, जहाँ जान इच्छा लाग्छ जान सक्नुहुन्न, जुन कुरो खान इच्छा लाग्छ खान सक्नु भएन भने तपाईँको सबै कुरा बेचियो नि। बेचिएपछि त तपाईँ त मरेको बराबरै भयो नि। त्यसले गर्दा प्रभु यीशु मसीहको जीवनकालभरि प्रभु यीशु मसीहले एक प्रकारको मृत्यु मर्नु भयो। त्यो चाहिँ एकखेप मरेर हुँदैन थियो, सधैँ मर्नु पर्थ्यो। अब त्यो भनेको चाहिँ के हो भनेको भन्दा चाहिँ मान्छेको शरीर, यो मुढा रूपी शरीरलाई डोर्याउनको लागि चाहिँ इच्छाले डोर्याउँछ। इच्छाले जता इच्छा गर्छ त्यो शरीर मुढालाई त्यतै तन्काउँछ, तान्छ। तर प्रभु यीशु मसीहको पनि देह थियो। अनि यूहन्ना रचित सुसमाचार 6:37 पद, यूहन्नाको किताब 6:37 पद पढ्दा चाहिँ हामी पाउँछौँ। हेर्नुहोस् है, म पढ्दैछु। यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ यूहन्ना रचित 6:38 पद, किनभने म आफ्नै इच्छा होइन तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नको निम्ति स्वर्गबाट ओर्ली आएको भनेपछि उहाँको इच्छा थियो, तर उहाँको इच्छालाई उहाँले राख्नु पर्यो। अनि कदम कदममा पिताको इच्छालाई सिरोपर गर्नु पर्दा उहाँ आफ्नो इच्छाप्रति चाहिँ सधैँ मर्नु पर्थ्यो। अब त्यो कुरो चाहिँ उहाँको आफ्नो इच्छा थियो भन्ने कुरा चाहिँ मैले पहिला पनि बताएको छु। हो कि होइन भन्दा गेतसमनीको बगैँचामा जाँदाखेरि उहाँको इच्छा र पिताको इच्छा जुध्यो एकखेप। पिताले भन्नुभयो क्रुसको बाटो जानुपर्छ, मर्नै पर्छ, देहलाई टघाउनै पर्छ, अरू तिमीलाई पछ्याउनेलाई बाटो देखाइदिनै पर्छ भनेर उहाँले भन्नुभयो। तर प्रभु यीशु मसीहले होइन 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 होइन, मर्न साह्रो छ, मर्न साह्रो छ, भयो भने यो मर्नुपर्ने प्याला हटाइदिनुहोस् भनेर कलकल पसिना भएर द्वन्द भयो। त्यसको मतलब उहाँको इच्छा र पिताको इच्छा कतिचोटि जुध्थ्यो। जुत्दाखेरि उहाँले पिताको इच्छालाई सिरोपर गर्नको लागि मर्नु पर्थ्यो। त्यसले गर्दा प्रभु यीशु मसीहको जीवनकालभरि नै उहाँ दिनहुँ मर्नुपर्ने, आफ्नो इच्छालाई राख्नुपर्ने अनि पिताको इच्छालाई सिरोपर गर्नुपर्ने एक प्रकारको मृत्यु भयो। अब त्यसो गर्दै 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 गएर त्यो लामो अन्तरालमा साँच्चै उहाँ क्रुसमा मर्नुभयो। 2 प्रकारको मृत्यु भयो हो, 2 प्रकारको मृत्यु भयो। अब त बुझ्नु हुँदैछ हो। त्यसले गर्दाखेरि अब प्रभु यीशु मसीहले पितासँग सङ्गति सधैँभरि राख्न चाहन्छु
पितासँग बस्न चाहन्छु, मैले बाटो खोल्न चाहेको भनेदेखि चाहिँ दुई प्रकारको मृत्यु मर्नुपर्छ है भनेर हामीलाई उहाँले आज बताउन चाहेको हो हरेक क्रिस्चियनलाई। यो चाहिँ कुरा बुझ्नु पर्यो। अब फेरि हामी त्यो बाटो उहाँले खोल्नुभयो, जुन चाहिँ बाटो खोल्नुभयो त्यो चाहिँ अघि हामीले पढेको हिब्रूको किताब 10 अध्यायको 20 पदमा हामी पढ्छौँ है। फेरि आउनुहोस् है मसँग, हिब्रूको किताब 10 अध्यायको 19 र 20 पद। यसकारण भाइहरू हो, यीशुको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले, भनेपछि कुनै पनि क्रिस्चियनले म पनि माटोको शरीरमा हुन्जेलसम्म पिता परमेश्वरसँग घनिष्ठ सम्पर्क सङ्गति राख्न चाहन्छु, उहाँसँगै बस्न चाहन्छु, महापवित्र स्थानभित्रै बस्न चाहन्छु भनेर इच्छा। दुईवटा कुराको विशेष दरकार पर्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उसलाई यीशुको रगतले पवित्र हुन कर पर्छ। प्रभु मलाई प्रभु यीशु मसीहको रगतले धोइदिनुहोस् भनेर नभनिकन पिता कहाँ जान सक्दैन। त्यो त 19 पदमा एउटा तत्त्व त्यो चाहियो, यीशुको रगतद्वारा महापवित्र स्थानभित्र भनेपछि महापवित्र स्थानभित्र पिता बस्नुहुन्छ, त्यहाँ जानको लागि यीशुको रगत चाहियो एक। अर्को 20 पद, एउटा नयाँ जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो भन्यो। भन्नु मतलब चाहिँ अब यहाँनिर 20 पद पढ्दा 20 पदको टिप्पणीले तल के भन्छ हेर्नुहोस्, क वा समर्पण गर्नुभयो, प्रयोगका निम्ति उद्घाटन गर्नुभयो भनेपछि सुन्नुहोस् है। अब त्यो दैलो कहिलेदेखि बन्थ्यो, फेरि दोहोऱ्याएर भन्छु, अदनको बगैँचादेखि बन्थ्यो, ज्वालामय तरवार भएको स्वर्गदूत उभिएको दैलो, परमेश्वरको जीवनको रुखपट्टि चाहिँ जान नसक्ने दैलो, शरीर पशु प्राणी मरेर मात्रै वर्षमा एकचोटि खोलिन्थ्यो, त्यसको मतलब नमरिकन भित्र पस्न सक्दैन, अनि अन्तमा प्रभु यीशु मसीह मर्नु भएर मात्रै दैलो खोल्यो भन्ने कुरा। अब एकचोटि चाहिँ यीशुको रगतलाई दाबी गर्छ, त्यसको बादमा चाहिँ अर्को कुरा चाहिँ जिउँदो बाटोबाट हिँडेन क्रिस्चियन भनेदेखि चाहिँ बाइबल पढ्ला, बप्तिस्मा लिएको होला, तर पिताको उपस्थितिमा बस्न सक्दैन। अब म पिताको उपस्थितिमा पुगेको लक्षण चाहिँ के हुन्छन्, एउटा क्रिस्चियन जहिले महापवित्र स्थानमा बसेको लक्षण चाहिँ के हुन्छ भन्दा हेर्नुहोस् है, भजनको किताब 16 अध्यायको 11 पद पढौँ। भजनको किताब 16 अध्यायको 11 पद। भजनको किताब 16 अध्यायको 11 पद हेर्नुहोस्। अब तपाईले मलाई जीवनको बाटो देखाउनु हुनेछ। अघिदेखि जीवनको रुखको बारेमा बताउँदै हामी सुन्दै बुझ्दै आउँदैछौँ। अब बाइबलले भन्दैछ तपाईले मलाई जीवनको बाटो देखाउनु हुनेछ। अब पुगे है, त्यो बाटोद्वारा पुग्यो भने चाहिँ के हुन्छ लक्षण, तपाईको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन् भनेपछि यो पदलाई उल्टा पारेर पढ्यो भने के हुन्छ, बप्तिस्मा लिएको उद्धार मुक्ति पाएको क्रिस्चियनलाई घरिघरि अशान्ति हुनु, घरिघरि गडबडी हुनुको मतलब के हो भन्दाखेरि चाहिँ त्यो क्रिस्चियन चाहिँ पिताको उपस्थितिमा छैन। नभए पिताको उपस्थितिमा छ भनेदेखि त आनन्दको भरपुरी छ। अर्को कुरा, संसारका कुराहरूले पनि सुख चैनहरू दिन्छन्, तर भरपुरी चाहिँ हुँदैन, रहिरहने हुँदैन। बाइबलले भन्छ जो चाहिँ पिताको उपस्थितिमा छ त्यहाँ चाहिँ सदा सर्वदा आनन्द एक। अर्को कुरा त्यहाँ भन्दैछ तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू। अब चाहिँ धन सम्पत्तिले हुने चैन होइन, धन सम्पत्तिले हुने सुख होइन, एक प्रकारको चैन, एक प्रकारको ढुक्क, एक प्रकारको रहिरहने शान्ति भइबस्यो, बरकरार भइबस्यो। तर घरि कोही बेला शान्ति हुन्छ, घरि अशान्ति हुन्छ, घरि गडबडी हुन्छ भन्दै चाहिँ उसले त्यो क्रिस्चियनले चाल पाउनु पर्यो कि म चाहिँ घरिघरि पिताको उपस्थितिमा हुँदिन रहेछु, म चाहिँ महापवित्र स्थानदेखि बाहिर निस्केको हुँदो रहेछु भनेर यो कुरा बुझ्नु पर्यो। अब अर्को लक्षण, भजनको किताब 91 अध्याय, भजनको किताब 91 अध्यायको 1 पद पढ्दैछु। जो परम प्रधानको गुप्त
पवित्र स्थानमा बास गर्छ ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। छाया भनेको के हो? रुखको पनि छाया हुन्छ, मान्छेको पनि छाया हुन्छ। तर रुखको छाया मुनि जानको लागि चाहिँ त्यो मान्छे रुखै मुनि पुग्नुपर्छ र मात्रै छायाले भेट्छ। त्यस्तै प्रकारले कुनै ठुलो मान्छे छ, छाया छ, त्यो छायालाई भेट्नु पर्यो भने पर बसेर त्यो मान्छेको नजिकै छु भन्न मिल्दैन। त्यो मान्छेको नजिक जाँदा मात्रै त्यो मान्छेको छायाले तपाईँलाई के गर्छ? उजेल गर्छ। एक कुरा, जहिले सर्वशक्तिमानको छाया मुनि बसिरहेको अनुभव। अर्को कुरा, म परमप्रभुको विषयमा भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ। अब राम्रो बुझ्नु पर्यो दुईटा कुरा, रहिरहने आनन्द अनि रहिरहने सुख चैन बरकरार भई। यहाँ भने नि भजनको किताब 16 अध्यायमा, तपाईँ आनन्दको भरपुरी छ, तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन् भनेपछि रहिरहने कुरा भयो। हेर्नुहोस् है, एक। अर्को कुरा, भजनको किताब 91 अध्यायमा छाया मुनि ओजेल परेर बसेको कुरा भयो। एक। तर अब अर्को योग्यता पनि चाहिन्छ। त्यो चाहिँ के हो भन्दा, किन चाहिँ क्रिस्चियनकोमा त्यो रहिरहने आनन्द र छाया परेको हुँदैन भन्दा, भजनको किताब पहिला 15 अध्याय पढौँ। 15 अध्यायको 1 पद, हे परमप्रभु, तपाईँको निवास स्थानमा कसले बास गर्नेछ? तपाईँको पवित्र पर्वतमा को बस्नेछ? पहिला सोध्यो। हेर्नुहोस्, जो सिधा चालमा हिँड्छ। धेरैजना सिधा चालमा हिँड्दैनन्, त्यसले गर्दा त्यो रहिरहने आनन्द, रहिरहने शान्ति हुँदैन, गडबड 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 हुन्छ। जसले धार्मिक काम गर्छ अनि जो आफ्नो हृदयमा सत्य बोल्छ, धेरैले सत्य बोल्दैनन्। 3 पद, जसले आफ्नो जिब्रोले बदनामी गर्दैनन्, धेरैले बदनामी गरिरहेका हुन्छन्, जिब्रो चलाइरहेका हुन्छन्। न त आफ्नो छिमेकीको खराबी गर्छ। धेरैजनाको छिमेकीसँग डिस्कस, डिबेट, डिस्प्युट, द्वन्द्व, मामला, मुकदमा, दुश्मनी धेरै प्रकारको हुन्छ विश्वासी विषयमा पनि। न त आफ्नो छिमेकीको विरुद्धमा निन्दा फैलाउँछ। जसका आँखामा नीच मानिस तुच्छ ठहरिन्छ, तर परमप्रभुको डर मान्नेहरूलाई आदर गर्छ, इत्यादि। जसले आफ्नै हानिको निम्ति कसम खाएर पनि कुरा बदलिँदैन। घरिघरि कुरा बदलिनु पनि त्यो महापवित्र स्थानमा बस्न सक्दैन। हेर्नुहोस्, जीवनको पुस्तकमा नाम लेखिएको छ, बाटो खोलिएको छ, प्रभु यीशु मसीहले बाटो देखाइसक्नु भएको छ, स्वर्गमा नागरिकता पनि छ। तर त्यो जग्गामा बसिरहनु र बसि नरहनु चाहिँ मान्छेको चरित्रमाथि निर्भर हुन्छ, त्यो क्रिस्चियनको चरित्रमाथि निर्भर हुन्छ। अब त्यसो भन्दै भन्दै 5 पदमा गएर चाहिँ ऊ कहिले डगमगाउँदैन भनेको छ। हेर्नुहोस् है, अब त्यो डगमगाउँदैन भन्ने शब्द चाहिँ याद गर्नु पर्यो। अब भजनको किताब 24 अध्यायमा आउनु पर्यो। फेरि भजनको किताब 24 अध्यायमा आउँदाखेरि फेरि यहाँ भन्छ 3 पद, परमप्रभुको पर्वतमाथि को चढ्ला अथवा उहाँको पवित्र स्थानमा को उभिएला? जसका हात सफा छन्। धेरैजनाको हात सफा हुँदैन। जसको हृदय शुद्ध छ। धेरैजनाको हृदय शुद्ध हुँदैन। जसले आफ्नो मन व्यर्थताको कुरातिर लगाएको छैन। धेरैजना व्यर्थताको कुरातिर लागेका हुन्छन्। अनि त्यति भनिसकेर चाहिँ त्यो जग्गामा चाहिँ फेरि कसरी दैलो खोलियो भन्ने कुरा चाहिँ 9 पद र 10 पदमा लेखिएको छ। हेर्नुहोस्, त्यो महापवित्र स्थानको दैलो चाहिँ कसरी खोलियो भन्दा, हे मूल ढोकाहरू हो, आफ्नो शिर उठाओ। हे अनन्त ढोकाहरू, त्यो अदनको बगैँचादेखि बन्द भएको ढोका, ती उठाओ। महिमाका राजा भित्र आउनुहुनेछ। कसले खोल्यो भन्दा महिमाका राजा प्रभु यीशु मसीह। 10 पद, यी महिमाका राजा को हुनुहुन्छ? सेनाहरूका परमप्रभु, उहाँ नै महिमाका राजा हुनुहुन्छ। प्रभु यीशु मसीह जब क्रुसमा मर्नुभयो तब मात्रै त्यो साङ्केतिक हिसाबमा अदनको बगैँचामा भएको ढोका चाहिँ महापवित्र स्थानको पर्दा भएर जुन चाहिँ बसेको थियो त्यो चाहिँ सर्रै फाटेर 2 टुक्रा भएर बाटो खोलियो। अब यहाँ भजनको किताब 15 अध्याय र 24 अध्यायमा हामीले चाल पायौँ कि चाहिँ को पस्न सक्ने रहेछ। अनि पसिसकेपछि चाहिँ जो चाहिँ भित्र पसेर बसेको छ त्यो चाहिँ डगमगाउँदैन भनेको छ। अब नडगमगाउनु भनेको अर्थ बताउँछु म। अब कोही मान्छे बसेको छ अरे, हामीले गएर हिँड बोल कि बोल, ले कि ले भन्दा पनि त्यो मान्छे चलमलाएन भन्दाखेरि हामी के भन्छौँ होला? खोइ हामी 4 जना गएर फकाएको, 4 जना गएर झकझक्याएको, तर डगमगाएन मान्छे। भन्नु मतलब नझकझकाइकन, नउठाइकन
डगमगाउने कुरा र नडगमगाउने कुरा आउँदैन। डगमगाउनका लागि, हल्लिनका लागि आँधी बतास हुरी हरेक प्रकारको कुरा आउँछ। त्यति बेला त्यो मान्छे अडिक भएर बस्यो भनेदेखि अथवा कुनै वस्तु विशेष यहाँ रहिरह्यो भनेदेखि चाहिँ डगमगाएन, बलियो रहेछ, थाम्यो भन्ने कुरा हामी बुझ्छौँ। अब यस कुरालाई अगाडि बढाउनको लागि, बुझाउनको लागि चाहिँ म एउटा कुरा बताउँछु। क्रिस्चियनलाई पनि परमेश्वरको महापवित्र स्थानमा बसिरहन मनपर्छ धेरैलाई, तर धेरैलाई डगमगाएर बाहिर निकालिदिन्छ। अब नडगमगाउनु भनेको कुरा चाहिँ मानिलिउँ अमेरिकामा, नेपालमा, इन्डियामा हामी बाटोमा हिँड्दैछौँ अरे एकदमै प्रचण्ड आँधी आयो अथवा हुरी चल्यो, हावा चल्यो भनेदेखि मोटा मोटा मान्छेलाई पनि ढाल्छ, रडाउँछ। तर मानिलिनुहोस् तपाईँ र मैले दुईटा झोलामा 10-10 केजीको भारी हालेका छौँ अनि झोला यसरी दुईपट्टि यसरी बोकेका छौँ भने जस्तै हावा चल्दाखेरि पनि त्यो गरौँ वजनले गर्दाखेरि तपाईँ र मलाई त्यहाँबाट हत्तपत्त लडाउन सक्दैन। त्यसको मतलब चाहिँ डगमगाएन, हुरी त आयो, हावा त आयो, डगमगाएन भन्ने कुरा त्यहाँबाट बुझ्छौँ। के चिजले चाहिँ रोक्यो भन्दा गरौँ गरौँ वजनले रोक्यो। अब हेर्नुहोस्, अब बाइबलले भन्छ कुनै पनि क्रिस्चियनले महापवित्र स्थानमा पुगिसकेपछि चाहिँ त्यहाँनेरि चाहिँ एङ्कर भन्छ नि, एङ्कर भनेको चाहिँ के भनेको भन्दा चाहिँ म आउँछु पल्टाउँछु। लङ्गर भन्छ, लङ्गर गाड्नुपर्छ है, महापवित्र स्थानमा लङ्गर गाड्नुपर्छ भनेर बाइबलमा लेखेको पाइन्छ। अब यो कुरा बताउनको लागि हिब्रूको किताब 6 अध्यायमा आउनुहोस्। हेर्नुहोस्, अब महापवित्र स्थानबाट डगमगाएर निकाल्ने कुराहरू के रहेछन् अघि भजनको किताब 15 र 24 पदमा पढिसक्यौँ। अब यहाँ चाहिँ हामी हिब्रूको किताब 6 अध्यायको 18 पदमा हामी पाउँछौँ। हेर्नुहोस् यहाँनिर 6 अध्यायको 18 पद, यसैले कि हाम्रा सामु राखिएको आशालाई पक्रनका निम्ति शरण लिनलाई, महापवित्र स्थानलाई चाहिँ शरण भन्छ हो, दगुरेकाहरूले अर्थात् हामीले यी दुईटा कहिल्यै बदलिन नसक्ने कुराहरूद्वारा जसको विषयमा परमेश्वरले झुट बोल्नु असम्भव। 18 पदलाई तर अहिले म 19 पद पढ्दैछु। यो आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ, जो सुरक्षित र दृढ छ अनि पर्दाको भित्रपट्टिको स्थानमा प्रवेश गर्छ। हेर्नुहोस्, अनि भनेर 20 पदमा, जहाँ अग्रदूतको रूपमा यीशु सधैँको निम्ति मल्कीसदेकको रीति मुताबिक महापुजारी भइकन हाम्रा निम्ति प्रवेश गर्नुभएको छ भनेपछि फेरि बताए यीशु प्रभुले आफ्नो शरीरलाई क्रुसघातित गरिसकेपछि चाहिँ अग्रदूत भनेको अगाडि कुदेर जाने प्रभु चाहिँ भित्र महापवित्र स्थानमा जाने बाटो खोल्नुभयो, भित्र जानुभयो, तिमीलाई पनि बोलाउनु हुँदैछ, त्यहाँ गएर चाहिँ तिमीले लङ्गर गाड्नुपर्छ भन्छ। अब जहाजको हामीले अहिले धेरै चर्चमा लङ्गर भनेको सुन्छौँ नि, 4 प्रकारका लङ्गर छन् भनेको सुनेको छ है। तर आज म तपाईँलाई लङ्गर कहिले गाडिन्छ म तपाईँलाई बताउँछु। पानी जहाजमा लङ्गर हुन्छ, लङ्गरलाई इङ्ग्लिसमा एङ्कर भन्छ। एङ्कर भनेको जहाजको 4वटा कुनामा फलामका चुच्चा परेका वजन भएका गकिला फलामका डल्लाहरू हुन्छन्, चुच्चा परेका। अनि जब पानी जहाजलाई आँधी तुफानले एकदम बेसरी हल्लाइसकेपछि अब चाहिँ जहाज डुब्ने हो कि क्या हो भनिसकेपछि चाहिँ लङ्गर झार भन्छ पानी जहाजको कप्तानले। अनि लङ्गर झार भनिसकेपछि चाहिँ जब जहाजको क्रू मेम्बर्सले लङ्गर झारिसकेपछि चाहिँ त्यो डोरीमा फलामको ती डल्ला बाँधिएका हुन्छन् अनि ती फलामका ती गरौँ ती फलामका लङ्गर चाहिँ सिधै तल पानी मुनि जान्छन्। गइसकेपछि अब अघि मैले हावा आउँदा जोडले झोला बोकेको भने नि, मैले त्यति बेला हावाले उडाउन सकेन भने नमुना बताएँ नि, त्यस्तै प्रकारले पानी जहाजले 4वटा झोला बोक्यो फलामको। अनि एकदम आँधी तुफान आउँदा पानी जहाज चाहिँ हल्लिन चाहिँ तर डुबिहालेन, डगमगाएन भनेको। डगमगाउने आए तत्त्वहरू तर पानी जहाज बस्यो। त्यो चाहिँ पानीको सतहमा आँधी तुफान आउँदा एकखेप लङ्गर झार्छ, तर लङ्गर झार्ने मात्रै होइन, लङ्गर अड्काउने पनि हुन्छ। अब लङ्गर चाहिँ कहिले अड्काउँछ भन्दा जब पानी जहाज चाहिँ पानीको सतहबाट
तरिँदै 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 आउँछ, बन्दरगाहमा आइपुग्छ हो। अब यहाँनिर हामीलाई पनि प्रभु यीशु मसीहले चाहेको बन्दरगाहमा ल्याइ पुर्याउनु भयो भनेको छ। यो चाहिँ कहाँ हामी पढ्छौँ भन्दा त्यसको मतलब त्यही घुमाइ फिराइ त्यही अर्थ हो कि परमेश्वर पिता कहाँ ल्याइ पुर्याउनु भयो। अब यो कुरा भजनको किताब 66 अध्यायको कसैले त्यहाँनिर अङ्ग्रेजीमा पढिदिनु भयो भने त साह्रै राम्रो हो, पुष्टिकरण हुन्थ्यो नि, हो कि होइन रहेछ अङ्ग्रेजीमा भन्ने कुरा। भजनको किताब 66 अध्यायको 12 पदमा चाहिँ लु पढ्नुहोस् त अङ्ग्रेजीमा कसैले, भजनको किताब 66 अध्यायको 12 पद। अब ढिलो भयो भने हामी त्यहाँ के लेखेको छ भने ही ब्रिङ्स अस टु द डिजायर्ड हेभन भनेको चाहिँ उहाँले हामीलाई चिताएको बन्दरगाहमा ल्याइ पुर्याउनुहुन्छ। अब यता समुद्र भनेको संसार भयो, तर पानी जहाज भनेको विश्वासको जहाज भयो। उहाँले हामीलाई पिता कहाँ चिताएको बन्दरगाह कहाँ ल्याइ पुर्याउनु भयो, बन्दरगाहमा ल्याइ पुर्याउनु भयो भने हामी बुझ्छौँ। फेरि घुमाइ फिराइ परमेश्वरको महापवित्र स्थान भन्न खोजेको हो। अब कुरा के आयो भनेदेखि चाहिँ मैले भने जहाजको 4वटा लङ्गर समुद्रमा आँधी बेरी चल्दाखेरि झारिन्छ भने, तर जब फेरि जहाजलाई किनारामा ल्याइसकेपछि चाहिँ लङ्गर झार्नु होइन, त्यहाँ चाहिँ लङ्गर अड्काइन्छ। अब यो कुरा बुझ्नु पर्यो। तर जुन क्रिस्चियनले बाँचुन्जेल धेरै प्रकारको परिस्थिति हुँदाखेरि 4वटा लङ्गर सेवा रूपी 4वटा लङ्गरमा एकदम अडिएर बस्ला, तर जस कसैले चाहिँ पिता परमेश्वरको नजिकै बस्छु भन्छ त्यसले चाहिँ लङ्गर चाहिँ अड्काइराख्नुपर्छ भन्छ बाइबलले, त्यसरी बुझाउँछ बाइबलले हो। अब कसरी भन्दाखेरि अब फेरि एउटा म तपाईँहरूलाई घरमा तपाईँहरूले भरे पढ्नुहोस्, भोलि बिहानतिर पढ्दा पनि हुन्छ। यहोशूको किताब 20 अध्यायको 7 र 8 पद पढ्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ पुरानो नियममा चाहिँ एउटा शरण स्थान अथवा लुक्ने ठाउँ भनेर, एउटा सहर भागेर जाँदा लुकेर बस्ने सहर भनेर चाहिँ इजरायली जातिको बिचमा चाहिँ 7वटा त्यस्तो खालको जग्गा चाहिँ छुट्याइनु पर्थ्यो। कुनै अपराधी मान्छे, चोर मान्छे, हत्यारा मान्छे चाहिँ इनकेस हत्या भइगयो भनेदेखि चाहिँ बाँच्नको लागि चाहिँ यो यहोशूको किताब 20 अध्यायको 7 र 8 पदमा चाहिँ दौडेर गएर चाहिँ त्यहाँनिर त्यो सहरभित्र पस्यो भनेदेखि चाहिँ बाँच्यो। त्यस्तै प्रकारले त्यसको नक्सालाई नयाँ नियममा हेऱ्यो भने चाहिँ हामी पनि अपराधी, पापी, व्यभिचारी, हामी हत्यारा, कानुनले पक्रिन खोजेको, तर दौडेर एकदमै महापवित्र स्थानभित्र आएर त्यहाँनिर परमेश्वरको सहरभित्र हिब्रू 12 अध्यायको 22 पद अनुसार त्यो सहरभित्र जो परमेश्वर स्वयं हुनुहुन्छ त्यहाँ आएर पस्यो भनेदेखि चाहिँ पापी बाँच्यो भनेर साङ्केतिक ढङ्गमा त्यसरी बताउँछ। यो कुरा त्यसरी बुझ्नु पर्यो। त्यसले गर्दा परमेश्वर चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ अथवा हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ, किल्ला हुनुहुन्छ भनेको कारण त्यो। अनि यहोशूको किताब 20 अध्यायमा पढ्दाखेरि पुजारी नमरुन्जेल बाहिर निस्किनु हुँदैन थियो। पुजारी मरेपछि चाहिँ बाहिर निस्क्यो भने पनि कसैले केही गर्न सक्दैन थियो। भन्नु मतलब मर्नुभयो, अब मरिसकेपछि मात्रै के भयो हामी अब बाहिर घुम्न सक्छौँ, अथवा परमेश्वरले हामीलाई त्यसरी लुकाएर राखेको छ। ल अब हामीलाई कुनै पनि दोष, कुनै पनि आज हामीमाथि अभियोग हामीमाथि आउन सक्दैन, किन हामीको प्रभु यीशु मसीह त्यहाँ पुजारी मर्नुभयो। त्यही त भोलि तपाईँले त्यो यहोशूको किताब 20 अध्याय कृपया पढ्नु होला है। अब म छोटकरीमा सक्नुभन्दा अगाडि कुरा बताउँछु। अघि हामीले हेऱ्यौँ कि त्यो महापवित्र स्थान पस्नको लागि चाहिँ दुईटा कुरा चाहिँदो रहेछ। त्यो दुईटा कुरा चाहिँ के हो हेर्नु चाहिँ, दुईटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ प्रभु यीशु मसीहको रगत दाबी गर्नु पर्यो, अर्को चाहिँ जिउँदो बाटो, नयाँ बाटो यीशु मसीहले खोल्नु भयो भनेको छ। अब यसलाई अलिकति म बताउन इच्छा लाग्यो। अब जिउँदो बाटो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अघि प्रभु यीशु मसीहको दुई प्रकारको मृत्यु छ। एउटा मृत्यु चाहिँ के छ, जीवनकालभर नै आफ्नो इच्छा गर्न नपाउने। हेर्नुहोस्, एउटा क्रिस्चियनले जति बेलै पनि म पिताको उपस्थितिमा शान्तिमा रहिबस्न चाहन्छु भनेदेखि चाहिँ प्रभु यीशु मसीह जस्तै, पावल जस्तै दिनौँ मर्नु पर्यो। कसैले रिस उठाइदिन्छ, चुप लागेर बस्नु पर्यो,
तपाईलाई अर्काको कुरा गरौँ गरौँ लाग्छ, तपाईले मुख बन्द गर्नु पर्यो। यो हातले अर्कालाई देखाउँ लाग्छ, यो हातलाई थन्काएर राख्नु पर्यो। तपाईमाथि कति प्रकारको अभियोग, कति प्रकारको दोषारोपण, कति प्रकारको तपाईलाई दबाउ गर्ने कुराहरू आउँछन्। त्यति बेला प्रभु यीशु मसीह जस्तै न्याय खोसिएको जस्तो भएर चुपचाप लाग्नुभयो भनेदेखि चाहिँ तपाईँ दिनौँ मर्ने अनुभवमा जानुभयो भने चाहिँ पिताको उपस्थितिमा रहिबस्न सक्नुहुन्छ। यो यीशुको रगतलाई मात्रै दाबी गरेर भएन, जहिले सधैँ मरेको अनुभवमा जानु पर्यो। तर भित्र पसिसकेपछि चाहिँ दुईटा, अब यहाँ चाहिँ चारवटा लङ्गर होइन, दुईटा लङ्गर गाड्नुपर्छ भन्छ। भित्र बसिबस्ने इच्छा छ भने चाहिँ त्यो त जीवनकालमा एउटा क्रिस्चियनले माटोकै शरीरमा बसे तापनि स्वर्गको परमेश्वरसँग आत्मामा भएर जति बेलै शान्ति र आनन्दमा, जस्तै परिस्थितिमा पनि शान्ति र आनन्दमा बसिरहन इच्छा गर्छ भने पानी जहाज किनारामा आइसकेर पनि लङ्गर अड्काउनु पर्छ। त्यो लङ्गर चाहिँ के हुन्छ भने डोरी हुन्छन्, त्यो डोरीलाई ठ्याक ठ्याक बलियो बलियो जग्गामा लङ्गर अड्काउँछ। अड्काइसकेपछि त्यहाँ पनि जहाज हल्लिबस्छ तर डुब्न दिँदैन, किनभने लङ्गर अड्काएको हुन्छ। त्यस्तै प्रकारले बाइबलले भन्छ भित्र प्रवेश गर्नको लागि दुईटा तत्त्व चाहियो, यीशुको रगत र जिउँदो बाटोमा हिँड्नु पर्यो। जिउँदो बाटोमा हिँड्नको लागि जिउँदो बलिदान हुनु पर्यो। जिउँदो बलिदान भनेको मरि पनि नहाल्ने, सधैँभरि मरिबस्ने। एकैताल बलिदान हुने भनेको चाहिँ एउटा पाठो ल्याएर चट्ट काट्यो मरिगयो। तर क्रिस्चियन भनेको चाहिँ सधैँ संसारको कुरामा, अधिकारमा सधैँ अत्याचार अन्याय हुँदा मरिबस्ने, तर मरि पनि नहाल्ने, आफ्नो इच्छाको निम्ति मर्ने, पिताको इच्छाको निम्ति जिउने, त मरि पनि नहाल्ने, लामो अवधिसम्म उसलाई चोट पटक मार्का आउँदाखेरि पनि सही बस्नेलाई जिउँदो बलिदान भन्छ। जिउँदो बाटोले जिउँदो बलिदानको माग गर्छ। यीशुको रगतले मात्रै महापवित्र स्थानभित्र पस्न सकिँदैन। पसेर बाहिर ननिस्किने हो भनेदेखि चाहिँ दुईटा लङ्गर अड्काउनु पर्छ भन्छ। अब त्यो चाहिँ के हो भन्दा मसँग आउनुहोस्। अब सकेँ मैले हिब्रूको किताब 6 अध्यायमा आउनुहोस्। हिब्रूको किताब 6 अध्यायमा अघि हामीले 10 अध्यायको 19 र 20 पदमा चाहिँ भित्र पस्दाखेरि दुईटा तत्त्व चाहिन्छ भन्यो। त्यो त एउटा क्रिस्चियनले प्रभुलाई पाइहाले, बप्तिस्मा लिइहाले, म त अब मरेपछि स्वर्ग जान्छु भन्यो भने साह्रो पत्याइहाल्नु हुँदैन। दिन प्रतिदिनको जीवनमा चाहिँ पितासँग बसेको अनुभव उसले बताउन चाहन्छ भने दिनहुँ मरेको अनुभव छैन भनेदेखि चाहिँ ऊ पिताको उपस्थितिमा बसेको अनुभव हुँदैन, जीवन गडबडीले भरिएको हुन्छ। अघि हामीले भजनको किताब 15 अध्याय र 24 अध्यायमा हेरेका ती योग्यताहरू उसकोमा हुँदैनन्। त्यसो गर्दा गडबडी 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 गडबडी, पाप गर्दै फेरि क्षमा माग्दै, पाप गर्दै क्षमा माग्दै एकदमै त्यो प्रकारको जीवन हुन्छ। तर त्यसको मतलब पापै गर्दैन भनेको होइन, मतलब नानी जस्तो लडेकै गर्ने जीवन हुन्छ यो। अब कुरा चाहिँ के आयो भने भित्र पसेर म लङ्गर गाड्छु नि भनेदेखि चाहिँ हिब्रूको किताबमा 6 अध्यायमा आउनुहुन्छ। लङ्गर चाहिँ के रहेछ? हिब्रूको किताब 6 अध्यायमा बाइबलले के भन्छ? बाइबलले प्रतिज्ञा गर्छ नि, तिमी मर्यौ भने उहाँसँगै जिउने छौ, प्रतिज्ञा गरेको छ कि छैन? छ नि। तर क्रिस्चियनहरूले त्यो प्रतिज्ञालाई पत्याउँदैनन् नि। अनि प्रतिज्ञालाई नपत्याउँदाखेरि त समस्या भएको हो नि त। तिमी रुपियाँ पैसाको लोभदेखि अलग बस्छ, म नै तिमीलाई तृप्ति दिन्छु, बाइबलमा त्यस्तो कुरा पनि छ नि त, होइन? तर त्यसो गर्दा त्यो प्रतिज्ञालाई पनि पत्याउँदैन नि त, होइन? त्यसो गर्दा तिमीलाई 1 कोष समातेर लगिदियो भने 2 कोष जाइदेऊ भनेर लेखेको छ नि त। त्यो प्रतिज्ञा हो नि त, आज्ञा पनि हो नि त। तर क्रिस्चियनले नपत्याउँदाखेरि चाहिँ मुकदमा, मामला, छिमेकीसँग डिबेट डिस्कसन भएको कारण थियो नि। तर भित्र पसेर चाहिँ उसले लङ्गर झुड्नाउनुपर्छ, अड्काउनुपर्छ भन्छ। त्यो चाहिँ फेरि म हिब्रूको किताब 6 अध्यायको 19 पद पढ्दैछु। यो आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ, जो सुरक्षित र दृढ छ, अर्थात् पर्दाको भित्रपट्टिको स्थानसम्म प्रवेश गर्छ भनेपछि यहाँ पनि लङ्गरको कुरा गर्यो। अनि त्यो लङ्गर चाहिँ सुरक्षित छ भन्यो हो, पर्दाको भित्रपट्टि भन्यो। अब त्यो लङ्गर चाहिँ के रहेछ भन्दा यहाँ हामी पाउँछौँ, यहाँ मसँग पल्टाउनुहोस्, अब्राहमको कुरा गर्छ यहाँनिर। अब जस्तो 13 पदमा यसो भन्छ, तिमी भित्र पसेर बसिरहन इच्छा गर्छौ भनेदेखि चाहिँ अब्राहमलाई हेर। अब्राहमलाई पनि त परमेश्वरले प्रतिज्ञा गर्नुभयो, अनि प्रतिज्ञा गरेर पुरा गर्नुभयो भनेपछि पहिला चाहिँ जो विश्वासी चाहिँ परमेश्वरको प्रतिज्ञामा झुन्डिन्छ, प्रतिज्ञामा आफ्नो लङ्गर अड्काउँछ,
त्यो चाहिँ महापवित्र स्थानदेखि बाहिर हत्तपत्त आउँदैन, डगमगाउँदैन, एउटा प्रतिज्ञा। अर्को कुरा चाहिँ प्रतिज्ञा जसले गर्नुभयो त्यो प्रतिज्ञा गर्नेले अब्राहमको जीवनमा बाचा पुरा गर्नुभयो। त्यस्तै प्रकारले बाइबलले भन्छ अर्को चाहिँ के हो भन्दा चाहिँ अर्को लङ्गर चाहिँ के हो भनेदेखि चाहिँ प्रतिज्ञा मात्रै गर्नु भएन, प्रतिज्ञा गरेर कसम पनि खानुभयो। त्यो दुईटा लङ्गर हुन् भन्छ हेर्नुहोस् है 17 पदमा। यसरी नै जब परमेश्वरले प्रतिज्ञाका हकदारलाई उहाँको मनसाय कहिल्यै बदलिँदैन, उहाँले भनेको कुरा पुरा हुन्छ। मभन्दा अगाडि जाने अग्रजहरूले पनि प्रतिज्ञामा झुन्डेरै प्रतिज्ञालाई प्राप्त गरे। त्यस्तै प्रकारले म पनि महापवित्र स्थानमा बसेर पिताको आनन्द शान्तिलाई उपभोग गरिरहन चाहन्छु। उहाँको प्रतिज्ञालाई दाबी गर्छु। अविश्वासको कारणले म बाहिर निस्किन चाहदिनँ। प्रत्येक प्रतिज्ञालाई विश्वास गर्छु भने पनि भित्रै बसिबस्न सक्छ। किन भन्दा प्रतिज्ञा गर्नेको प्रतिज्ञा बदलिनै हुँदैन भन्ने कुरो चाहिँ 17 पदमा। उहाँको मनसाय कहिल्यै बदलिँदैन भन्ने कुरा प्रशस्त गरी देखाउनलाई चाहनुभयो। तब उहाँले त्यो कुरा कसमद्वारा पक्का गर्नुभयो। इङ्ग्लिसमा भन्छ प्रमिस गर्नुभयो, त्यसको बादमा ओथ भनेको चाहिँ कसम पनि हाल्नुभयो। यो दुईटा कुरामा चाहिँ जब क्रिस्चियनले आफ्नो प्राणलाई चाहिँ त्यहाँ लगेर झुन्डाउँछ, झुन्डाइसकेपछि चाहिँ बाइबलले भन्छ उसले संसारको लेखी आफ्नो प्राण दियो। उसले अर्को प्राण पायो, अर्को पुनरुत्थित शक्ति पायो, अर्को ऊर्जा पायो। त्यो ऊर्जाले चाहिँ भित्र गएर उसले लङ्गर झुन्डायो। परमेश्वर तपाईँ प्रतिज्ञा गर्ने पुरा गर्ने, तपाईँ कहिले बदली हुनुहुन्न। एक अर्को कुरा तपाईँले प्रतिज्ञा पुरा गर्नको निम्ति अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, पुरा गर्नुभयो। म पनि प्रतिज्ञामा झुन्डिन्छु। प्रतिज्ञा गर्नु मात्रै भएन, कसम पनि खानुभयो। यस कुरामा अडिग भएर बस्छु भनेर दुईटा लङ्गर उसले त्यहाँनिर अड्कायो भनेदेखि चाहिँ ऊ चाहिँ जहिले सुरक्षित हुन्छ। अनि आज 90% क्रिस्चियनले चाहिँ परमेश्वरको प्रतिज्ञालाई हल्का ठान्छन्, त्यसलाई डाउट गर्छन्। अनि प्रतिज्ञालाई विश्वास गराउन सक्दा चाहिँ ढलपल जीवन हुन्छ। महापवित्र स्थानको जीवन हुँदैन, उनीहरू बाहिर निस्केर आउँछन्। त्यसले गर्दा अब भन्दैछ यहाँनिर 20 पद 19 र 20 पद, यो आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ, जो सुरक्षित र दृढ छ अनि पर्दाको भित्रपट्टिको स्थानमा प्रवेश गर्छ, जहाँ अग्रदूतको रूपमा यीशु सधैँका निम्ति मल्कीसेदेकको रीति मुताबिक महापुजारी भइकन हाम्रो निम्ति प्रवेश गर्नुभएको छ भन्छ। अब हामीले धेरै थोर हाम्रो आजको पाठ बुझ्यौँ। अब यसको लगातारता छ। फेरि भोलि यसको लगातारता बुझ्यो भने मात्रै अनि त्यहाँदेखि चाहिँ भित्र पसेर चाहिँ के ड्युटी हो त हाम्रो, त्यसरी महापवित्र स्थानमा पस्ने, त्यो मिठासलाई चाख्ने, त्यसको अनुभव एकखेप कुनै क्रिस्चियनले पायो भनेदेखि चाहिँ भित्र गएर चाहिँ के गर्नु त। महापवित्र स्थानमा त एक्लो अनुभव हुन्छ। त्यहाँ महापुजारी पस्यो भनेदेखि न मान्छेको हल्ला सुन्छ, न मान्छेको निन्दा सुन्छ, न कसैको बारेमा पोल झोस्लेर जान्छ त्यहाँ। अब महापवित्र स्थानमा पसेको मान्छे त संसारको लेखी त मरे जस्तै हो। त्यसले गर्दा कुनै पनि क्रिस्चियनले महापवित्र स्थानमा परमेश्वरको उपस्थितिलाई उपभोग गरेको छ भने चाहिँ उसलाई कसैको निन्दाले पनि छुँदैन। ऊ त्यस्तो प्रकारको अनुभवमा हुन्छ। अनि कसैको प्रशंसाले पनि उसलाई छुँदैन, हल्लिँदैन, त्यस्तो हुन्छ। तर अब यो कुरालाई यसरी एकैछिनमा त बुझाउन सकिँदैन। भोलि म हेर्छु, हामी हेरौँला प्रार्थना गरेर कि त्यही भित्र पसिसकेपछि चाहिँ मैले चाहिँ कस्तो ड्युटी निभाएँ भनेदेखि चाहिँ म चाहिँ महापवित्र स्थानमा बसिरहन पाउँछु भनेर भोलि हामी हेर्नेछौँ। तब म एउटा अङ्ग्रेजीमा सानो 5 लाइनको कविता छ। त्यो कविता कस्तो प्रकारको क्रिस्चियनले लेख्यो, अनि त्यसको लेखकको नाम पनि छैन, तर त्यसको कवितामा चाहिँ त्यो महापवित्र स्थानभित्र पसेर चाहिँ उसले के भन्न चाहन्छ भन्दा यसो भन्छ, डेड टु द वर्ल्ड एन्ड इट्स अप्लज भनेको चाहिँ संसारको लेखी म मरेको हुँ, संसारको लेखी म मरेको हुँ। अनि एन्ड इट्स अप्लज भनेको चाहिँ यसको प्रशंसा पनि मलाई चाहिँदैन, संसारको यसको लेखी म मरेको हुँ भन्दैछ एक। अनि के को लागि मरेको भन्दा यो महापवित्र स्थानभित्र पस्नको लागि चाहिँ डेड टु द वर्ल्ड एन्ड इट्स अप्लज, संसारको लागि म मरेँ अनि यसको प्रशंसाको लागि म मरेँ। टु अल द कस्टम्स फेसन एन्ड लज भनेको चाहिँ रीतिरिवाज, संसारको रीतिरिवाजले पनि मलाई बाँध्दैन, यहाँको पहिरन प्रणालीले पनि मलाई बाँध्दैन, यहाँको विधिले पनि म बाँधिएको छुइनँ भन्दैछ। अनि अर्को, अफ दोज हु हेड द हम्लिङ क्रस,
त्यो नम्र तुल्याउने क्रुसको कुरालाई संसारको जतिजना मान्छेले खिसी गर्छन्, निन्दा गर्छन्, ट्युरी गर्छन्, कुठाराघात गर्छन्, त्योसँग पनि म मरेको हो। हेर, महापवित्र स्थानमा बस्नुको लागि त्यस्तो त्यो मान्छेले योग्यता देखेछ। अनि यसो भनेछ, सो डेड, यतिसम्म मरेको, द्याट नो डिजायर विल राइज, मलाई यता संसारपट्टिको चाहिँ कुनै यस्तो चाहना इच्छा छैन भन्दैछ। अनि भन्दैछ टु अपियर गुड अर ग्रेट अर वाइज, कसैको दृष्टि अगाडि ठुलो हुन, नामी हुन, अनि प्रभावित पार्न, नाम कमाउनको लागि पनि म मरेको भनिसकेपछि अहिले मण्डलीमा धेरैजना नामको पछाडि, ठुलो हुनको पछाडि, औदाको पछाडि, जग्गाको पछाडि मरिमेटेका छन्। त्यसो गर्दा महापवित्र स्थानमा बस्नै सक्दैन। क्रिस्चियनिटी त एउटा रीतिथिति संस्कार धर्म जस्तै छ हो। त्यसरी मरेर त्यो महापवित्र स्थानमा बस्न चाहेको भए आज यिनी सबै कुराको निम्ति मर्थे। अनि भन्दैछ टु अपियर गुड अर ग्रेट अर वाइज इन एनी बट माई सेभियर्स आइज भनेको चाहिँ कसैको आँखा अगाडि मलाई ठुलो बनाउनु परेन, मलाई होच्यायो भने पनि केही छैन, मलाई निन्दा गरे पनि केही छैन, मलाई संसारको रीतिरिवाज सबै कुरादेखि म मरेको, खालि मेरा मुक्तिदाता परमेश्वरको आँखा अगाडि मात्रै बाँच्न चाहन्छु भनेर उनले चाहना गरे। उनी मरेर गए। को थियो त्यो कविता लेख्ने हामीलाई थाहा छैन। त्यता भित्र पसिसकेपछि चाहिँ परमेश्वरको मनसाय चाहिँ के हो त? अनन्त अनन्त अनन्तसम्म उहाँको साथमा राख्ने इच्छा गर्नुभएको छ। त अनन्त भनेको कहिले नसकिने कुरा हो। त कहिले नसकिने अनन्तसम्म चाहिँ हामीले कुन चाहिँ ड्युटी निभाउँछौँ त? उहाँ कसो गर्दा चाहिँ हामी उहाँको साथमा बसिरहन्छौँ त भन्ने कुरो चाहिँ हामी भोलि हेरौँला। त आजलाई यतिमै राख्नु पर्यो। एउटा मात्रै कुरो याद गर्नुहोस्, यीशुको रगतले मात्रै हुँदैन रहेछ, म दिनहुँ मर्नु पर्ने रहेछ र मात्रै मैले मेरो प्राणलाई यता आहुति गरेँ भने मात्रै उता पुनर्जीवित अर्को शक्तिद्वारा मैले प्राणको लङ्गर झुन्डाउने ठाउँ पाउने रहेछु भनेर मत्तीको किताब 16 अध्यायको 25 पद पढ्दाखेरि हामी चाल पाउँछौँ। त्यहाँ लेखिएको छ, जस कसैले आफ्नो प्राण मेरा लागि आहुति गर्छ त्यसले पुनर्प्राप्त गर्छ, तर जस कसैले आफ्नो निम्ति बचाउन खोज्छ त्यसले गुमाउँछ भनेको छ। गहिरो अर्थ छ। हामीलाई अब भोलिको लगातारताले चाहिँ स्पष्टीकरण गर्ला। त्यतिसम्मलाई राख्नु पर्यो। सबैलाई जय मसीह, धन्यवाद।